नमस्कार, म लोकेन्द्र सापकोटा श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत 16औं अध्यायका कथा लिएर आएका छौं। आउनुहोस् श्री स्वस्थानी व्रत कथा सुरु गरौँ यी स्तुतिहरूबाट। हेम्बरमा वरेन्द्र रुद्र भरत तन्वन्ते दिव्यैस्तवै वेदै सङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितोज्ज्वलवपुष्यकुलम्बरं मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसन् मुक्त्या बलिशोभितः सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षि मालाकर वाग्देवी वदनाम्बुजे वसितु मे त्रैलोक्यमाता चिरं मुखं करति वाचालं पङ्गुलङ्घयति गृहं यदि कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत अहिले 16औं अध्यायमा कति कथाको वर्णन विस्तार गरिन्छ भने कुमारजी आज्ञा गर्नुहुन्छ। हेर्नुहोस् त, अगस्त्य मुनि ध्यानपूर्वक सुन। कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भएर कसैलाई पनि थाहा नदिकन सस्मन्तक नाम गरेको वनमा मृग स्वरूप भएर अनेक मृग मृगीहरूको साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखि अनेक स्थानमा खोजिन् तर कहीँ पनि भेट्टाउन नसकेर महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनेर ध्यान दृष्टिले विचार गर्दा श्लेष्मन्तक वनमा मृगरूप धारेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपेर तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता लगाउन सकेनन् र हार मानेर आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरेको देखेर सबै देवताहरूले प्रणाम गरेर सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौं। अब हामीमाथि दया गरेर कृपा गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर किन एक्लै बस्नु भएको हो, यी सबै कुरा हामीलाई आज्ञा होस्। यदि देवताहरूको प्रार्थना सुनेर पार्वती मैयाले भन्नुहुन्छ, हेर त हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मन्तक वनको नैऋत्यकोणमा एउटा जंगल र सरोवर रहेको छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भइएको हो, 3वटा नेत्र र 1 सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठूलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यही गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यही गएर खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तीनै देवताले अनेक स्तुति गरेर खोज्न लागे। उसै बेलामा अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजको माझमा अत्यन्तै राम्रो 3 नेत्र भइएको 1 सिंह भइएको सुवर्ण जस्तो वर्ण भइएको सबैभन्दा ठूलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तीनै देवताले देखेर अलि नजिक गएर बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु र इन्द्रमाथि दया गरेर दर्शन दिनुहोस्। यस्तै अनेक प्रकारले स्तुति गर्दै मृग रूप भइएका शिवजीको नजिकमा जाँदा भए आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न थाले। रुद्र मृगको यस्तो चाला देखेर विष्णु भगवानले भन्नुहुन्छ, हेर त हे देवेन्द्र, हामीहरूको प्रार्थनाले पनि महादेव चैतन्य हुने भएनन्। अब हामी तीनै व्यक्तिले 3 तर्फबाट घेरा दिएर समात्नु पर्यो। यस्तो विष्णुको भजन सुनेर हुन्छ भनेर तीनै देवता 3तिर उभिएर घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले बलपूर्वक समाते। जब यसरी समातेका थिए त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्रै त्रिदेवको हातमा रह्यो। त्रिदेवले यसरी समातेका हुनाले तो सिंह 3 टुक्रा हुँदो भयो। तीनै देवताले हातमा 1-1 टुक्रा प्राप्त गर्दा भए।
त्यस्तो भएको देखेर यो हामीले ठूलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब कसो गर्ने होला भन्दै तिनै देवताले हे शम्भो हामीहरूको यो अपराध क्षमा गरिबक्स्योस् भनेर तुति बिन्ती गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले यसरी स्तुति गरेको देखेर दयाका सागर भइएका महादेव प्रसन्न भएर ज्योतिषहरूको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भएर दण्डवत प्रणाम गर्दा भए। अनि महादेवले आज्ञा गर्नुहुन्छ, हेर त हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भई वर माग। महादेवले त्यस्तो आज्ञा गरिसकेपछि ब्रह्मा विष्णु र इन्द्रले बिन्ती गर्दछन्, हे प्रभु हजुरको ध्यान कहिले पनि नबिर्सौं, सदा हाम्रो हृदयमा रहिरहोस्, अरू हामीलाई केही पनि वर चाहिँदैन, केवल हजुरको चरणमा भक्ति चाहन्छौं। देवताहरूको यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर हजुरको सिंह 3 टुक्रा परेको हामीलाई अपराध गरेको कारणले क्षमा गरिबक्स्योस्। यी सिंहका जुन 3वटा टुक्रा रहेका छन् यसलाई के गर्ने आज्ञा गर्नुहोस्। अनि शिवजीले आज्ञा गर्नुहुन्छ, हेर त हे देवता हो, मेरो सिंह 3 टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डलको नेपालको गोकर्णा भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यदि शिवजीको आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र देवताले दण्डवत प्रणाम गरेर विदा भएर तीनैजना आफ्नो आफ्नो स्थानमा सिंह स्थापना गरेर आश्रममा फर्के। अनि महादेव पनि सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिएर त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगेर नन्दीभृङ्गे चतुर्थष्ठी योगिनी भूत प्रेत पिचास प्रथम गण सहित भएर परमानन्दका साथमा रहन लाग्नुभयो। हेर्नुहोस् त हे मुने, त्यसपछि नैऋत्य कोणमा लङ्कापुरीबाट 10 शिर भइएको रावण नित्य गोकर्ण आएर श्री महादेवको चरणमा दण्डवत प्रणाम गरेर नाच गान गरेर तपस्या गरेर जान्थ्यो। यही क्रमले निकै दिन बितिसकेपछि एक दिनमा शिवजीले विश्वाङ धतुरो खाएर अचेर भएको बेलामा रावण आएर दण्डवत प्रणाम गरेर नाचगान गरेर मृदङ्ग बजाएर स्तुति गर्न लागेर दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, मेरो तपस्या र सेवाले म प्रसन्न भए वरदान माग भन्दा तिमीलाई जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अझै केही पनि छैन। महादेवको यस्तो वचन सुनेर रावण भन्दछन्, हे ईश्वर हजुरको कृपाले मसँग सबै चिजहरू रहेको छ, मलाई केही पनि आवश्यक छैन। रावणको यस्तो कुरा सुनिसकेपछि फेरि महादेवले आज्ञा गर्नुहुन्छ, हेर त हे रावण, केही एक थोक त नमागी सुख पाउनेवाला छैनस्, लो माग। शिवको यस्तो इच्छा बुझेर रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवको काखमा बसेकी सकल लक्षणले युक्त भइएकी पार्वतीलाई माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो। यसरी जब भनिसकेपछि महादेवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग विदा भएर हिँड्दो भयो। यो कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाएर अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मैनी रूप धारण गरेर रावण कहाँ पुगेर भन्न लाग्नुभयो, हे महाशय, तिमी को कहाँबाट आइरहेका छौ? पिठीमा बोकेकी सुन्दरीको हुन्, किन बोकेर ल्याएर कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नो त्री पार्वती दिनुभयो र तिनी पार्वतीलाई मैले बोकेर लङ्कापुरी जाँदैछु। यदि रावणको कुरा सुनेर मैनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले माया दर रचेकी त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले पनि यस्तै त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भल्ला नि पार्वती होइनन्। तिमीलाई महादेवले झुक्क्याएछन्, बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिनेछु। सुन, महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हावभाव कटाक्षले छोपी मणिरूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझेर पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगेर पूजा र सत्कार गरेर राखे, उता महादेव कुचेष्टा भइरहेका थिए। त्यसै बेलामा रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी त्री बनाइदिनु भएछ। यो कुरा थाहा पाएर मैले बाटैमा फालेर आएँ। तिनी इच्छा भई हजुरको आसन मुनि राखेको बाघको छाला भित्र के पार्वती दिनु अवश्य। रावणले यति भनेको सुनेर महादेवले ध्यान दृष्टिले विचार गर्दा
पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाए यो मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघाको छाराभित्रबाट लौ लैजा भनेर दिनुभयो। रावण अत्यन्तै प्रसन्न भएर मायाले रचित्रीलाई पिठ्यूमा बोकेर लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हेर्नुहोस् त अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नाम गरेको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी पत्नी अत्यन्तै पतिव्रता थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जलन्धर अकस्मात बेसरी हाँसेर वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जलन्धरले भन, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भनेर हाँसेको, अरू कुनै कारण त होइन भनेर भन्दा वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको यस्ता कुरा सुनेर जलन्धरले भनो, हे स्त्री, यो कुरा सत्य हो भने म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेव रूप धारण गरेर कैलाशमा पुग्यो। पार्वतीले महादेव भन्नुभयो भन्ने जानेर कमाइडर लिएर पाउधन ढोकामा इन्द्र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जलन्धर मोर्चा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गरेर आफूलाई छल्न महादेवको रूप धारण गरेर जलन्धर आएको थाहा पाउनुभयो र द्वारपाललाई भन्नुभयो, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु। अनि आफू कसैले नदेख्ने स्थानमा गएर लुकेर रिसले चुर भएर विष्णु भगवानको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाएर गरुडमा चढेर तत्कालै कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेको भनेर सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भएर आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जलन्धर आयो र मैले थाहा नपाएर महादेव पाल्नुभयो भनी पाउधुनका निमित्त ढोकामा जाँदा मलाई देख्न साथ मोर्छा परेर भुइँमा ढलेको देख्दा महादेव भए त मलाई देख्न साथ मूर्छित हुनु पर्दैनथ्यो। यो कुन पापी मलाई छल्न आएछ भनेर ध्यान दृष्टिले विचार गर्दा जलन्धर रहेछ भने जानेर द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भनेर आदेश दिएर यहाँ आएर तपाईँको आराधना गरेर बसेकी हुँ। अब जे गर्नु पर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीका वचन सुनेर विष्णु भगवानले भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जलन्धरले तपाईँलाई दंगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको साथै डगाएर आउनेछु। यसमा कुनै पनि शंका छैन। म पहिले मानसरोवरमा गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसँग विदा भएर ठूलो बेगले मानसरोवरतिर जाँदा भए। यति श्री स्कन्द पुराण केदारखण्डी माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तिनी परमेश्वरी अमृत कथायं विष्णु मानसरोवर गमन नाम षोडशोऽध्याय। हरि हरि ओम उपनयितो मंगलम सकल जगन मंगलालय श्रीमन् दिनकरण किरण निवदित नवधन्यतर निवेक्षण कृष्ण काले प्रसद प्रजन्य पृथिवी सस्यशालिनी देशयं सौवरयितो ब्राह्मण सन्त निर्भय अपुत्रा पुत्रणा सन्तो पुत्रणा सन्त पुत्रणा निर्धना सदना सन्तो जीवन्तु सदां सदां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च द्वार कथा प्रसंगम् या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासनः या ब्रह्मच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दितः सामं पात सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्तानि दिव्यार्पणमस्तु।